मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य परराष्ट्र मन्त्रीले सार्वजनिक महत्त्वको विषयमा बोल्ने कार्यक्रम रहेको छ। अब म उहाँलाई समय दिन्छु। सम्मानीय सभामुख महोदय, यस सम्मानित सदन समक्ष एउटा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयमा सरकारको औपचारिक दृष्टिकोण प्रस्तुत गर्न उपस्थित भएको छु। सम्मानीय सभामुख महोदय, अहिले सिङ्गो विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी विरुद्ध अत्यन्त कठिन लडाईँ लडिरहेको छ र दक्षिण एसियाका हामी सबै मुलुकहरू पनि त्यही महामारीको विरुद्ध एकमात्र कार्यसूची बनाएर एकमात्र प्राथमिकता बनाएर लडिरहेका छौँ। सबैको ध्यान यही विषयमा केन्द्रित भइरहेको बेला अस्ति वैशाख 26 गते 2077 तदनुसार 8 मे 2020 का दिन भारतले नेपालको भूमि समेत प्रयोग गर्दै धारचुलाबाट लिपुलेकसम्म जोड्ने नयाँ मार्ग उद्घाटन गरेको समाचार सार्वजनिक भइसकेपछि सबै देशभक्त नेपालीहरूमा एउटा गहिरो चिन्ता र व्यापक चासो प्रकट भएको छ। पृष्ठभूमिमा हेर्दा यो बाटो सम्बन्धी निर्णय भारत सरकारले सन् 2005 मा गरेको र 2008 देखि औपचारिक रूपमा निर्माण कार्य सुरु गरेको देखिन्छ र 2014 देखि यसले नयाँ गति लिएको, तीव्रता लिएको समेत घटनाक्रमहरूले प्रश्न पारेका छन्। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय म सम्मानीय सभामुख महोदय मार्फत सदन समक्ष राख्न चाहन्छु। नेपालमा 25 अप्रिल 2015 का दिन विनाशकारी भूकम्प गयो र त्यो भूकम्पको क्षतिको विरुद्ध राहत र उद्धारमा नेपाल जुटिरहेको बेला भूकम्पको करिब 20 दिनपछि भनौँ 15 मई 2015 को दिन भारत र चीन, भारतका प्रधानमन्त्रीजीको चीन भ्रमणको सिलसिला पारेर एउटा संयुक्त वक्तव्य जारी भएको छ, जसको बुँदा नम्बर 28 मा The two sides recognized that enhancing border areas cooperation through border trade, pilgrimage by people of the two countries, and other exchanges can effectively promote mutual trust, and agree to further broaden this cooperation so as to transform the border into a bridge of cooperation and exchanges. The two sides agreed to hold negotiation on augmenting the list of traded commodities and expand broader trade at Nathula, Siangla Lipulek Pass, and Sipkila भन्ने उल्लेख गरिएको थियो। अर्थात् नेपालको अहिले वर्तमान नक्सामै रहेको, नक्सामा समेत रहेको लिपुलेखलाई दुई देशले अन्तर्राष्ट्रिय व्यापार मार्ग बनाउने गरी त्यो सहमति भइसकेपछि त्यति बेलै सरकारले डिप्लोमेटिक नोट मार्फत त्यसप्रतिको आफ्नो असहमति जारी गरेको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। त्यस
पछि पनि त्यो क्रम रोकिएको देखिँदैन र यही सिलसिलामा अहिले यो धारचुलादेखि त्यसको तावागाडदेखि लिएर लिपुलेखसम्मको 79 किलोमिटर ट्र्याक ओपन भएको र त्यसको अस्ति भर्चुअल इनागुरेसन अर्थात् भिडियो मार्फत त्यसको उद्घाटन भएको तथ्य देखिन्छ। सम्मानीय सभामुख महोदय, यस सम्मानित सदन समक्ष मैले विगतमा पनि भनेको छु, नेपाल सरकार नेपालको वर्तमान सीमा सुगौली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगौली सन्धि भन्दा बित्तिकै सन् 1816 को मार्चको सन्धि, त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि, नयाँ मुलुक फर्काउने गरी भएको 1860 को अर्को पूरक सन्धि र दाङको चुरे श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को 1875 को सन्धि, यी तीनवटा पूरक सहितको सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो। त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सन्धि, सीमा सन्धि भएको छैन। नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि, त्यति बेलाका नक्साहरू, प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ र नोभेम्बर 2, 2019 मा भारतद्वारा आफ्नो राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गरिसकेपछि र त्यो नक्सामा नेपालले भन्दै आएका, मान्दै आएका अर्थात् सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् चलन चल्तीको भाषामा महाकाली, जो लिम्पियाधुराबाट निश्रित हुन्छ, त्यसको उद्गम त्यहाँ छ, त्यसदेखि पूर्वपट्टिका सबै भूभागहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको क्षेत्र नेपालको भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौँ। हामीले डिप्लोमेटिक नोटहरू पठायौँ र यो समस्याको समाधान दुवै देशले मन्जुर गरेको 2014 मै मन्जुर भएको परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याइनुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो समस्याको समाधानका लागि निरन्तर कूटनीतिक पहलहरू गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यही पृष्ठभूमिमा हामीले प्रस्तावित गरेको डेटको औपचारिक जवाफ समेत प्राप्त नभइकन अथवा नदिइकन अस्ति जुन बाटोको उद्घाटन गरिएको छ, नेपाली टेरिटोरी समेत प्रयोग गरेर यसप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र त्यस सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण मैले औपचारिक रूपमा सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले हिजो शनिबारको दिन नेपाल सरकारको आधिकारिक दृष्टिकोण देहाय बमोजिम प्रस्तुत गरेका छौँ। म त्यो वाचन गर्ने र यहाँ टेबल गर्ने अनुमति चाहन्छु। The government of Nepal has learned with regret about the inauguration yesterday by India of link road connecting of Lipulekh, Nepal, which passes through Nepali territory. The government of Nepal has consistently maintained that, as per the Sugauli Treaty 1816, all the territories east of Kali, Mahakali River, including Limpiadhura, Kalapani, and Lipulekh, belong to Nepal. This was reiterated by the government of Nepal several times in the past, and most recently through a diplomatic note addressed to the government of India, dated 20th November 2019, in response
to the new political map issued by the latter. This unilateral act runs against the understanding reached between the two countries, including at the level of prime ministers, that a solution to boundary issues would be sought through negotiation. The government of Nepal remains committed to seek diplomatic solution to boundary issues on the basis of the historical treaty, documents, facts, and maps, in keeping with the spirit of close and friendly ties between the two countries. In light of this development, the government of Nepal calls upon the government of India to refrain from carrying out any activity inside the territory of Nepal. It may be recalled that the government of Nepal had expressed its disagreement in 2015 through separate diplomatic notes addressed to the governments of both India and China, when the two sides agreed to include Lipu Lake Pass as a bilateral trade route without Nepal's consent in the joint statement issued on 15th May 2015 during the official visit of the Prime Minister of India to China. The government of Nepal re-emphasized that pending boundary issues between the two countries should be resolved through diplomatic means. With this in mind, the government of Nepal has proposed twice the dates for holding the meeting of the foreign secretaries of the two countries, as mandated by their leaders, for which the response from the Indian side is still awaited. It may be noted that the two governments had constituted the Eminent Persons Group EPG on Nepal-India relations with a mandate to recommend measures and institutional framework with a view to elevating the existing relations to a new height. The group has concluded its task and prepared a consensus report. The government of Nepal is ready to receive the report and believes that it will be in the interest of two countries to implement its recommendations, which will also help address the outstanding issues left by the history, thereby paving the way for ever stronger neighborly relations. Ministry of Foreign Affairs, Singadarbar, Kathmandu, 9th May 2020. यो आधिकारिक धारणासँगै सम्मानीय सभामुखज्यू म सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई धन्यवाद दिन चाहन्छु, जसका अध्यक्षद्वय अध्यक्ष एवं सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो नै एउटा स्पष्ट वक्तव्य जारी गर्नुभएको छ। यस सम्बन्धमा सत्तारूढ पार्टीको दृष्टिकोण सार्वजनिक गर्दै म धन्यवाद दिन चाहन्छु प्रमुख विपक्षी दललाई, जसका प्रवक्ताले यस सम्बन्धमा आफ्नो दृष्टिकोण प्रष्ट पार्नुभएको छ। राप्रपाका नेता पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाज्यू, पूर्व प्रधानमन्त्रीले अस्ति डाक्टर बाबुराम भट्टराईले सदनमा त्यस विषयमा आफ्नो धारणा बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा लगायत प्राय सबै राजनीतिक दलहरूले यस सम्बन्धमा एउटा युनानिमिटी, एउटा एक स्वरमा यसको बारेमा राष्ट्रिय हितको पक्षमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। म सबै राजनीतिक दल र नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु। यसले राष्ट्रियताको यस कठिन सङ्घर्षमा सरकारलाई बल पुगेको छ र सिङ्गो देश यस मामलामा युनिफाइड छ, एकताबद्ध छ भन्ने कुरा पनि यसले प्रष्ट पारेको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म नेपाल सरकारको तर्फबाट फेरि एकचोटि यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ, सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा, जति बेला सिङ्गो देश, सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र छिटोभन्दा छिटो यस समस्याको समाधानका लागि रचनात्मक भूमिका खेल्न समेत आह्वान गर्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सम्मानीय सभामुख महोदय, सरकारको वक्तव्य र यसको अनौपचारिक नेपाली अनुवाद म यहाँ टेबल गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू,
प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम मान्य श्री गणेश सिंह ठगुन्ना। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रको सीमा विवाद बारे र सो क्षेत्रमा भारतीय पक्षले निर्माण गरिरहेका सडक लगायत पूर्वाधार निर्माण बारे लिएको अडान स्वागतयोग्य छ, जसको म प्रशंसा गर्न चाहन्छु। सुगौली सन्धिबाट कायम भएको भारत नेपाल सीमा महाकाली नदीको पूर्व नेपाल र पश्चिम भारतीय भूभाग रहेकोमा लिम्पियाधुराबाट निस्कने काली नदी पूर्वको लगभग 397 वर्ग किलोमिटर भूभाग विगत 60 वर्षभन्दा अगाडिदेखि भारतीय प्रशासनिक र राजनीतिक नियन्त्रणमा छ। हाल सो क्षेत्रमा भारतले विगत 10-15 वर्ष अगाडिदेखि सडक लगायतका पूर्वाधारका कामहरू गरिरहेको छ। नेपाल सरकारले सो भूभाग नेपालको भएको र सो भूभागमा एकपक्षीय रूपमा पूर्वाधार निर्माण नगर्न भारत सरकार समक्ष प्रष्ट धारणा राखेको छ, जुन स्वागतयोग्य कुरा छ। भारत सरकारले सीमा विवाद कोरोनाको समस्या समाधान भएपछि द्विपक्षीय मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो, कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बिचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाज छ कि छैन? मैले यसबारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र 6 महिनापछि कालापानी र लिफुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यानाकर्षण नहुने मैले मिडियामा पनि बोलेको छु र सरकार के गरेर सुतिरहेको थियो। त्यसकारणले सरकारले यसबारेमा जानकारी गराउनु पर्दछ। मान्य श्री महन्त ठाकुर। सम्मानीय सभामुख जी, यो प्रश्न पटक पटक लिपियाधुरा लिपुलेक कालापानीको सम्बन्धमा पटक पटक आवाज उठिरहेको छ, जुलुसहरू प्रदर्शनहरू भइरहेको छ, त्यो सबैलाई जानकारी। तर यो समस्याको समाधानतर्फ के स्टेप उठायो त्यो अहिले जुन हामीले सुन्यौँ कि नोटहरू डिप्लोमेटिक नोटहरू पठाइएको छ कुराहरू, तर समाधान भएन। सर्वप्रथम यी जग्गाहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन? लिपियाधुराको क्षेत्रमा बस्तीहरू देखिन्छ। पहिले पनि संसदमा चाहिँ संसदीय सर्वदलीय उसमा यो आएको थियो यो प्रश्न र त्यसबेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो। त्यहाँ बस्ती देखिन्छ। म प्रश्न गर्दाखेरि डिस्कसनमा छलफल हुँदाखेरि ती बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ। मान्य श्री सरिता गिरी। सम्मानीय सभामुख महोदय, लिपुलेकको बारेमा जुन समस्या अहिले अगाडि आएको छ त्यसको बारेमा मन्त्रीजीले भन्नुभएको यो कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्ने जो कुरा सही हो। तर प्रश्न के हो भने यो भारत र नेपालको बिचमा 90% बर्डरको डिमार्केसन भइसकेको छ, केही बाँकी छ। त्यो समस्या अहिलेसम्म किन समाधान भइराखेको छैन? धेरै पुरानो समस्या छ।
यो मात्र एउटा अति राजनीतिकीकरणको विषयवस्तु त सरकारले बनाउन खोज्या होइन। र दोस्रो प्रश्न, अब लिपुलेकको जुन विवाद छ त्यो के देखिन्छ भने यो त्रिपक्षीय समस्याको रूपमा अगाडि आएको छ, किनभने लिपुलेकलाई त्यसको बारेमा भारतलाई डिप्लोमेटिक नोट त पठाएको ठिक छ, तर चीनलाई पनि डिप्लोमेटिक नोट सरकारले पठाएको छ कि छैन? किनभने यो लिपुलेकको बारेमा जुन सहमति भएको छ त्यो भारत र चीनको बिचमा भएको छ, जुन कि परराष्ट्र मन्त्रीजीले आफ्नो प्रस्तुतिमा भन्नुभयो। त्यसले गर्दा यसमा चाहिँ दुवै पक्ष दुवै छिमेकी देशसँग चाहिँ कूटनीतिक प्रयासको आवश्यकता छ। मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीजीले प्रस्तुत गरेको विषयमा कूटनीतिक नोट प्रस्तावित गरिसकेपछि त्यसको व्यवस्था गरेको कुरा यहाँ जाहेर भयो। त्यसले गर्दा अहिले त्यो टेरेको अवस्था देखिएन, इन्डियाले टेरेको अवस्था देखिएन, मिचेरै लैजान कोसिस गरेको देखियो। त्यसैले अबको अवस्थामा अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा तान्नुपर्छ। त्यसको निम्ति सरकारको के धारणा छ त्यो बुझ्न चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल। सभामुख महोदय, दक्षिण एसियामा भारतको नीति आक्रामक र शत्रुतापूर्ण छ। बेलायती उपनिवेशवादको प्रभावमा रहेको भारत अहिले अमेरिकी साम्राज्यवादको प्रभावमा छ। सन् 1962 मा अमेरिकाले भारतलाई चीन विरुद्ध लडायो। अमेरिकाले नै भारतलाई बङ्गलादेश टुक्रा गर्न र सिक्किम लिन लगाएको हो। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसीसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुने हो? सरकारको सचेतता खोइ। सन् 2008 देखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। धन्यवाद। मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन। सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीज्यूको भनाइबाट नै के थाहा भयो भन्दाखेरि सरकारलाई 2012 देखि नै यो सडक बन्दै थियो भन्ने कुरा। सरकार के हेरेर बस्यो? यो आज एक रातमा बनेको होइन भन्ने कुरा प्रष्ट भइसकेको छ। र त्यति मात्र होइन, गत नोभेम्बरमा जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो कि त्यसपछि हाम्रो संसदीय समितिले सरकारलाई भनेको छ हाम्रो पनि नयाँ नक्सा प्रकाशित गर्नु पर्यो भनेर। सरकार किन सुतेर बस्यो? त्यसकारण म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु कि भर्खरै 2-2.5 महिना अगाडि उप प्रधानमन्त्री, रक्षा मन्त्री पनि त्यस क्षेत्रमा भ्रमण गरेर आउनुभयो। त सरकार यो सब कुरा किन ढाकछोप गरिराखेको छ? सरकार सीमा जस्तो, हाम्रो सार्वभौमिकता जस्तो विषयमा किन उदासीन बनिराखेको छ? किन चाहिँ यो ढाकछोप गरेर लुकाउने, छिपाउने काम गरिराखेको छ? म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। र सरकारले अब प्रेस नोट दिएर केवल लेखेर मात्र होइन, यसलाई प्रधानमन्त्री तहमा पनि कुरा होस्। भएन। मान्य श्री भीमबहादुर रावल। सम्मान्य सभामुख महोदय, सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु। र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। मान्य श्री मिनेन्द्र प्रसाद रिजाल। सभामुख महोदय, परराष्ट्र मन्त्रीजीले 2015 मा सरकारले प्रोटेस्ट नोट पठायो भन्नुभयो। त्यतिखेर प्रधानमन्त्री को थियो उहाँलाई सम्झना भएन। अहिले पार्टीका अध्यक्ष दुवैजनाको नाम भन्न उहाँलाई सहज भयो, किनभने लामो स्मृति उहाँहरूसँग छैन। यसकारण छैन कि हिजो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र सुशील कोइरालाको देशभक्तिमाथि लाञ्छना लगाएर सरकार बनेको थियो।
त्यही चिज बोकेर आउनु भएको छ। अब अलि अगाडि सीमा अतिक्रमण भयो। सीमा अतिक्रमण हुँदा सरकारको कम्युनिस्ट पार्टीका दुईटा मोर्चा तयार भयो। एउटा मोर्चा गाली गर्ने, अर्को मोर्चा त्यसलाई डिफेन्ड गर्ने। त्यस्तै एमसिसीमा एउटा मोर्चा एमसिसीलाई सत्तो सराप गर्ने, अर्को मोर्चा एमसिसीलाई बोकेर हिँड्नुपर्छ भन्ने। यसमा पनि सरकार दुईटा मोर्चा खडा गरेर बस्ने हो कि परराष्ट्र मन्त्री के गर्न चाहनुहुन्छ? संसदसँग कहाँ सहयोग चाहनुहुन्छ? विपक्षी दलहरूले सहयोग गरिरहेछ भन्नु हो, अब गर्ने के हो? त्यसका लागि त्यो भन्नुहोस्। खालि यो प्रोटेस्ट नोट पठाउँछौँ, यसो गर्छौँ भन्ने मात्रैले पुगेन। मान्य श्री अनिल कुमार झा। सम्मान्य सभामुख महोदय, 2005, 2008, 2014, 2015 देखि लिएर यो 2019सम्म नेपाल सरकारलाई त्यो भेगमा के भइरहेछ भन्ने कुरा थाहा छ भन्ने कुरा परराष्ट्र मन्त्रीज्यूको वक्तव्यबाट थाहा भयो। माननीय मोहन ठाकुरज्यूले अघि राखिरहनु भएको विषयलाई जोड्दै म के यहाँ जानकारी चाहन्छु परराष्ट्र मन्त्रीज्यूबाट भने के यो डिप्लोमेटिक च्यानलबाट पत्राचार भइरहेको र नेगोसिएसन भइरहेको कुरा लाई छोडेर अब यो वक्तव्यबाजी र जुलुस नाराले समस्या समाधान गर्ने वा अघि साथीहरूले भन्नुभयो जस्तै यसको सैन्य समाधान खोज्नेतिर देश जाँदैछ कि डिप्लोमेटिकै च्यानलबाट खोज्ने हो, त्यो बुझ्न चाहन्छु। धन्यवाद। मान्य श्री कृष्ण भक्त पोखरेल। सम्मानीय सभामुखज्यू, भारतले हालसालै नेपाली भूभाग प्रयोग गरी मानसरोवरसम्म जाने बाटो एकलौटी रूपमा निर्माण गरेको भन्ने सम्बन्धमा नेपाल सरकारले हालसम्म गरेका कामहरूको जानकारी माननीय मन्त्रीज्यूले संसदमा दिनुभएकोमा म धन्यवाद टक्राउन चाहन्छु। सन् 1816 को सुगौली सन्धिले काली नदीको पूर्वतर्फको भाग नेपालको हो भन्ने कुरामा कुनै विवाद देखिँदैन। हाम्रो अखण्ड सार्वभौम भूमि लिपुलेकबाट भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभौमतामाथिको आक्रमण हो। तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता संवादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस्। धन्यवाद। मान्य श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, सभामुख मार्फत माननीय परराष्ट्र मन्त्रीज्यूलाई प्रश्न। सुगौली सन्धि हाम्रो सबभन्दा बलियो प्रमाण हो। 1816 मा भएको सुगौली सन्धिको बुँदा नम्बर 5 मा लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको भनेर प्रष्ट लेखिएको छ। तर नेपाल सरकारको मन्त्रीमण्डलको भूमि सुधार मन्त्रीज्यूले लिम्पियाधुरा नेपालको नक्सामा छैन भनेर उहाँले गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ। एउटा मन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्तिको जिम्मा अब मन्त्रीमण्डलको अध्यक्ष, नेपाल सरकार र माननीय परराष्ट्र मन्त्रीले लिने कि नलिने? धन्यवाद। मान्य श्री जनार्दन शर्मा। सभामुख महोदय, भारतले नेपाली भूमिमा गरेको हस्तक्षेपको घोर भर्त्सना गर्दछु र नेपाल सरकारले डिप्लोमेटिक नोट जारी गरेको कुरा सुनियो र यो विगत लामो समयदेखि यो चल्दै आएको रहेको समस्यालाई समाधान गर्न डिप्लोमेटिक नोट मात्रै काफी छ कि समग्र उपायहरू लिएर अगाडि बढ्नुपर्छ? म सरकारलाई अनुरोध गर्न चाहन्छु सबै उपायहरू अगाडि बढाएर र सबै प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ। चीन र भारतको सम्झौता मे 15, 2015 मा भएको सम्झौताको बारेमा भएको सम्झौताले डिप्लोमेटिक नोट पछि के भएको छ त्यो पनि जानकारी गराउन म अनुरोध गर्छु। चीनलाई पनि यस खालको त्रिदेशीय एउटा चीनसँग पनि यो खालको त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद। मान्य श्री गगन कुमार थापा। महोदय, भारतको हस्तक्षेप अतिक्रमणको घोर भर्त्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो? भारतको यो दादागिरी
र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद। मान्य श्री सुरेन्द्र प्रसाद पाण्डे। सभामुख महोदय, अहिले जुन विषयमा हामी छलफल गरिरहेका छौँ, सबभन्दा पहिला त म यो नेपाली भूमिमा जुन निर्माण भएको सडकको कुरा छ, म त्यसमा आपत्ति व्यक्त गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सरकारले यसबारेमा जो स्टेटमेन्ट राखेको छ त्यसलाई धन्यवाद भन्न चाहन्छु। तर म एउटा कुरा के भन्न पनि चाहन्छु भने खालि खास घटनाहरूमा मात्रै स्टेटमेन्ट दिएर हामी चुप लागेर बस्ने जुन खालको समस्या छ, यसलाई हामीले रेगुलर एउटा निष्कर्षमा पुर्याउनको लागि गर्नुपर्ने नियमितका प्रयासहरू के भए भन्नेतर्फ पनि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। खालि एउटा घटना आउँछ, स्टेटमेन्ट दिन्छौँ, त्यसपछि हामी शान्त भएर बस्छौँ, बाँकी कुनै प्रयासहरू हुँदैन। फेरि अर्को घटना आउँछ, फेरि हामी खालि स्टेटमेन्ट दिने खालको स्थितिमा मात्रै छौँ। त्यसो भएले यसतर्फ सरकारले नियमित के प्रयास गर्छ र यस पछिका योजनाहरू के निर्माण गर्छ त्यसको बारेमा म सदनलाई जानकारी गराउनको पनि माग गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। मान्य सदस्यहरू, तपाईँहरूको रेकर्ड भयो। यो दलीय आधारमा मुख्य सचेतक, प्रमुख सचेतकसित सल्लाह गरेर गरिएको कुरा हो, यो विषय परिस्थितिलाई ख्याल गरेर। धन्यवाद। उपयुक्त समयमा छलफल हुन्छ, मेरो ध्यान आकर्षण भयो। मान्य सदस्य, मान्य मन्त्रीज्यू। सम्मानीय सभामुख महोदय, छलफलमा भाग लिनुहुने र छलफलमा थप भाग लिन पाऊँ र हाम्रा कुराहरू राख्न पाऊँ भन्ने सबै मान्य सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले अघि पनि भनेको थिएँ, वास्तवमा यसले सरकारलाई एउटा स्ट्रेन्थ दिएको छ राष्ट्रिय हितका सवालमा अझ दृढतापूर्वक अगाडि बढ्न र एउटा परिणाम निस्किने गरी काम गर्नको निम्ति भन्ने म आग्रह गर्न चाहन्छु। सबै मान्य सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान, सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा, ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2, जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन्। यस बिचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ, जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्ष दलका मान्य सदस्यहरूले भन्नुभएको छ सरकार कस्तो खालको सहयोग चाहन्छ। यस्तै खालको सहयोग नै हो। यहाँहरूको निरन्तर साथ रहोस्,
यस्ता प्रश्नहरूमा बलियो राष्ट्रिय एकता होस्, यस्ता प्रश्नहरूलाई यो दल र त्यो दलको नभनियोस्। म आग्रह गर्न चाहन्छु। मैले नेपाल सरकारले 2015मा चाहिँ प्रोटेस्ट गर्यो भने मैले कुनै दल विशेषको नाम लिइनँ। माननीय सदस्यले सुशील कोइरालाको नाम लिनुभयो, मेरो पनि आदरणीय दाजु र स्वर्गीय प्रधानमन्त्री। तर माननीय सदस्यले यो बिर्सिनुभयो क्या र त्यो संयुक्त सरकार थियो र त्यो संयुक्त सरकारमा परराष्ट्र मन्त्री तत्कालीन नेकपा एमालेका नेता महेन्द्रबहादुर पाण्डे पनि हुनुहुन्थ्यो। त्यसो यस्ता प्रश्नहरूमा धेरै संवेदनशीलता ल्याउने र राजनीतिकरण गर्ने काम गर्नु उचित हुँदैन भन्ने म ठान्दछु। यो साझा समस्या हो र साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्न सकिन्छ। यसमा मैले सत्तापक्ष प्रतिपक्ष केही हेरेको छैन। सिङ्गो देश यस मानेमा युनिफाइड छ। अघि एकजना माननीय सदस्यहरूले खेद व्यक्त गर्नुभएको नेपालको टेरिटोरी मिचियो भनेर खेद व्यक्त गर्नुभएको होला। टेरिटोरी फर्काउनका निम्ति लडिरहेको सरकारको बारेमा त पक्कै पनि उहाँले खेद व्यक्त गर्नुभएको होइन होला, नभए गलत निशानामा लाग्यो उहाँको भन्ने लाग्छ मलाई। यो 90% समाधान भयो, बाँकी समाधान भएन, यसलाई प्रतिशतमा हेर्न मिल्दैन। मुलुकको सिमाना खण्डीकरण गरेर 90% मिलेको 10% बाँकी रहेको भन्ने हुँदैन। निश्चय नै सत्य के हो भनेदेखि संयुक्त आयोगले काम गर्दै आयो 2007 सम्म, 1990 को दशकदेखि, र 182 थान स्ट्रिप नक्साहरू तयार भए। तर सुस्ता र कालापानी क्षेत्र, कालापानीको गरब्याङदेखि माथि नापी नक्सा नै हुनु भएन। त्यसो भइसकेपछि सन् 2007 देखि 2014 सम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन, किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो। सन् 2014मा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको 2014मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बाउन्ड्री वर्किङ ग्रुप BWG बनाएर त्यसले काम गरिरहेको छ। मित्र राष्ट्र भारतको आग्रह छ त्यो 182 थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ, त्यो टुङ्गिएको विषय हो भनेर। तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ। त्यस भएर यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन। नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ। सरकार त्यस मामलामा क्लियरै छ। लिपुलेखको बारेमा चीनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चीन लिपुलेखको सन्दर्भमा नेपालको दृष्टिकोण चीनलाई प्रश्न पार्ने कामहरू गरिएको अवस्था छ। यसबाहेक यसमा उदासीन हुनुपर्ने, ढाकछोप हुनुपर्ने कुनै प्रश्न नै भएन। सेना फिर्ताको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले औपचारिक रूपमा आह्वान गर्नुभएको छ। कालापानीमा रहेको नेपाली भूभागमा रहेको भारतीय सेनालाई चाहिँ फिर्ता गर्नको निम्ति उहाँले औपचारिक रूपमा सार्वजनिक रूपमै पनि आह्वान गर्नुभएको छ। नक्साको बारेमा विभिन्न समितिहरूले र यही सम्मानित सदनमा पनि प्रश्नहरू उठेको छ र सरकारलाई निर्देशन प्राप्त भएको छ। सरकारले त्यो निर्देशन अनुसार काम गर्नेछ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यसको समग्र प्राविधिक पक्षहरू 1 इन्च पनि बढी हुन 1 इन्च पनि तल हुन नहुने सबै कुराहरूलाई पर्याप्त तयारी गरेर र सम्पूर्ण कुरालाई चाहिँ चेक जाँच गरेर सार्वजनिक गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो। सम्मानित सदनको र संसदका विभिन्न समितिहरूले दिएको निर्देशन अनुसार नै सरकारले नक्सा सार्वजनिक गर्ने कुरामा कुनै समस्या रहने कुरा भएन। यस सम्बन्धमा एउटा नेपालको नक्साको बारेमा एकजना मन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर कमेन्ट गरिएको छ। म सम्मानीय सभामुख महोदय, म जानकारी गराउन चाहन्छु। अहिले नेपालले प्रचलनमा ल्याएको 2032 सालदेखि प्रचलनमा रहेको राजनीतिक नक्सामा चाहिँ लिपुलेख र कालापानी भूभाग समेटिएको छ। त्योभन्दा पश्चिमको भूभाग समेटिएको स्थिति छैन। त्यो वर्तमान सरकारले गरेको होइन। यो कुरा एका राख्न अथवा यस सम्बन्धी जानकारी लिनलाई पनि म आग्रह गर्न चाहन्छु। र धेरै मान्यज्यूहरूले एउटा समग्र खालि एउटा औपचारिक पत्राचार अथवा वक्तव्य या डिप्लोमेटिक नोटहरू पठाउने मात्रै नभएर समग्र संयन्त्रहरू परिचालित गरियोस्, सबै खालका उपायहरू अवलम्बन गरियोस् भन्ने जुन आग्रह गर्नुभएको छ त्यसलाई सरकारले एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा लिएको छ। यहाँहरूको यो सुझावलाई ध्यानमा राखेर हामी सबै खालका कूटनीतिक प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नेपाली जनताको भावना अनुसार नेपालको
सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय भौगोलिक अखण्डता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने विश्वास म सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु सम्मानीय सभामुख महोदय मार्फत र यति भनेर आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य, अब यो छलफल समाप्त भयो। फेरि अर्कोचोटि यसलाई छलफल गरौँला। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2077-78 को लागि विनियोजन विधेयकका सिद्धान्त प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सङ्घीय गणतन्त्र नेपालको यस गरिमामय संसदमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता पेश गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको सङ्क्रमण रोक्ने र अर्थतन्त्रलाई चलायमान बनाइराख्ने चुनौतीहरूको एकैपटक सामना गर्नुपर्ने कठिन परिस्थितिका बीच आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। यी चुनौतीहरूलाई सम्बोधन गर्दै विकास, सुशासन र समृद्धिको यात्रा सुचारू गर्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता यस सम्मानित संसदमा पेश गर्ने अनुमति चाहन्छु। कोरोना रोगको महामारीबाट विश्वमै ठुलो मानवीय र आर्थिक क्षति भएको छ भने मनोवैज्ञानिक त्रास पनि सृजना भएको छ। कोभिड-19 नाम दिएको यो रोगले सृजना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरण गर्न चालिएका कदमहरूबाट विश्व अर्थतन्त्र नै प्रभावित हुन पुगेको छ। मानव जीवनमाथिको यो विश्वव्यापी सङ्कटले विकासका सिद्धान्त, मान्यता र प्राथमिकताहरू पुनः परिभाषित हुन थालेका छन्। नेपाल सरकारले कोरोना रोग सङ्क्रमणको जोखिम घटाउन पूर्व सावधानी अपनाए अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको, अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत रोकेको र आन्तरिक आवागमनमा समेत रोक लगाएका कारण सङ्क्रमितको सङ्ख्या न्यून रहेको छ भने मानवीय क्षति अहिलेसम्म बेहोर्नु परेको छैन। यस विपदको सामना गर्न सबै नेपालीले देखाएको ऐक्यबद्धतालाई सरकारले उच्च मूल्याङ्कन गरेको छ। विद्यमान चुनौती सामना गर्ने क्रममा अभूतपूर्व क्रियाशीलताका साथ जनप्रतिनिधिहरूले नागरिकको सुरक्षा र सेवामा देखाएको तदारुकता र समर्पणबाट सङ्घीयताको औचित्य र महत्त्व स्थापित भएको छ। कोरोनाको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न अवलम्बन गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कदमहरूबाट देशले गम्भीर आर्थिक समस्याको सामना गर्नु परेको छ। हाम्रो बाह्य क्षेत्रसँगको श्रम, पर्यटन, व्यापार तथा लगानीका क्षेत्रहरूमा कायम रहेको अन्तर आबद्धताको कारण श्रम बजार, निर्माण, उत्पादन, पर्यटक आगमन र आपूर्तिको श्रृङ्खलामा गहिरो प्रभाव परेको छ। अर्थतन्त्रका अन्य क्षेत्र पनि कुनै न कुनै रूपमा प्रभावित भएका छन्। आगामी आर्थिक वर्षको बजेटले वर्तमान सरकारले अघि बढाएको विकास, सुशासन र समृद्धिको मार्गमा कोभिड-19 को कारण परेको असर निराकरण गर्दै अर्थतन्त्रलाई गतिशील तुल्याउनु पर्ने भएको छ। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको जग निर्माण गर्नुपर्ने जिम्मेवारी र द्रुत विकासप्रतिको जनआकाङ्क्षालाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व एवं नागरिकका मौलिक हक कार्यान्वयनमा बनेका कानुनहरूबाट सृजित दायित्वहरूलाई
बजेट तर्जुमाको आधारको रूपमा लिइनेछ। जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र 15औं योजनाले लिएका विकासका आवधिक एवं दीर्घकालीन लक्ष्यहरू, मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धता र दिगो विकास लक्ष्य हासिल गर्ने हाम्रो राष्ट्रिय रणनीतिसँगै विश्वव्यापी कोरोना महामारीको कारण सिर्जना भएका नयाँ चुनौतीहरूको सामना गर्नेतर्फ विशेष ध्यान दिनेछु। सम्मानीय सभामुख महोदय, अब म यस सम्मानित सदन समक्ष विनियोजन विधेयक 2077 समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। संविधानले परिलक्षित गरेको लोक कल्याणकारी राज्य निर्माणको लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्यायसहितको तीव्र आर्थिक विकास तथा सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख, आत्मनिर्भर, उन्नतशील, स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माण गर्नेतर्फ आगामी वर्षको बजेट निर्देशित हुनेछ। संविधान प्रदत्त नागरिकका मौलिक हक कार्यान्वयन गर्न तर्जुमा गरिएका कानुनहरूको नागरिकले अनुभूत गर्ने गरी लागू गर्न बजेट केन्द्रित हुनेछ। विकास, सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नागरिकको जीवन रक्षा गर्न गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गरी लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्ने दृष्टिकोणबाट आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिनेछ। भविष्यमा आउन सक्ने विपदको पूर्व तयारी र व्यवस्थापन गर्ने कार्यतर्फ आगामी वर्षको बजेटले पर्याप्त ध्यान दिनेछ। कोरोना रोगको सङ्क्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास, जागरण, क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ। प्रत्येक नागरिकले सुरक्षित र मर्यादित जीवनयापन गर्न पाउने गरी काम र रोजगारी, खाद्य सुरक्षा एवं सार्वकालिक सामाजिक सुरक्षा तथा सेवा सुविधा र संरक्षणको प्रत्याभूति हुने र राज्यको अभिभावकीय भूमिकाबाट सबै नेपालीले आफ्नो उच्चतम वैयक्तिक विकास गर्ने अवसर प्राप्त गर्नेतर्फ आगामी आर्थिक वर्षको बजेट परिलक्षित हुनेछ। उत्पादनका साधनमा सबै नागरिकको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने प्रणालीको विकासमा बजेटले ध्यान दिनेछ। विपन्नता, गरिबी र असमानताको शीघ्र अन्त्य गर्न सुविधाविहीन र कमजोर वर्ग, क्षेत्र तथा समुदायलाई राज्यको तर्फबाट विशेष व्यवस्था गरिनेछ। सङ्घीयता कार्यान्वयनमा हालसम्म हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्दै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयात्मक प्रयासबाट उपलब्ध सबै साधन, स्रोत, क्षमता र सम्भावनाहरूको दिगो रूपमा अधिकतम उपयोग गरी द्रुत विकास गर्न आगामी वर्षको बजेट निर्दिष्ट हुनेछ। कोरोना महामारीको कारण विकसित भएको अन्तर्राष्ट्रिय ऐक्यबद्धता र सौहार्दतालाई अवसरको रूपमा लिई थप अन्तर्राष्ट्रिय र राष्ट्रिय स्रोत, साधन एवं क्षमताको उपयोग गर्नेतर्फ बजेट लक्षित हुनेछ। कोरोना महामारीको रोकथामका लागि चालिएका कदमहरूको कारण निजी क्षेत्रको व्यवसायलाई परेको असर सम्बोधन गर्न कर सहुलियत र मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थानका मुख्य सम्भागका भूमिका निर्वाह गर्न सक्षम तुल्याउनेतर्फ बजेट उन्मुख हुनेछ। सार्वजनिक स्रोत परिचालनमा सृजना भएका चुनौतीहरूका बावजुद हाल सञ्चालनमा रहेका रूपान्तरणकारी आयोजनाहरू र कार्यक्रमहरूको कार्यान्वयनको लागि साधनको कमी हुन दिइने छैन। सङ्घ, प्रदेश र स्थानीय तहको विनियोजन कुशलता र खर्च गर्ने क्षमता अभिवृद्धि गर्दै वित्तीय सङ्घीयता कार्यान्वयनलाई थप पारदर्शी, जवाफदेही र नतिजामुखी बनाइनेछ। राजस्व प्रणालीलाई प्रगतिशील, न्यायपूर्ण, पारदर्शी र व्यवसाय मैत्री बनाउँदै आन्तरिक आयलाई राजस्वको मूल आधारको रूपमा विकास गरिनेछ। करका दरभन्दा दायरा विस्तार, कर परिपालनामा वृद्धि र राजस्व चुहावट नियन्त्रण मार्फत थप राजस्व परिचालन गरिनेछ। आन्तरिक स्रोतको परिपूरक स्रोतको रूपमा थप अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गरिनेछ। कोरोना रोगको प्रभाव न्यूनीकरण तथा आर्थिक पुनरुत्थानको लागि बजेट सहायता परिचालनका विधि, प्रक्रिया र शर्तमा पुनर्संरचना गरिनेछ। द्रुत आर्थिक विकासका लागि निजी क्षेत्रको लगानी र व्यवसाय प्रवर्धन गरिनेछ। उत्पादनका साधनहरूको सामूहिकीकरण, स्थानीय स्रोतको परिचालन र आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्याय सहितको द्रुत विकास गर्न सहकारी तथा सामुदायिक र गैर सरकारी क्षेत्रलाई परिचालन गर्नेतर्फ बजेट उन्मुख हुनेछ। महामारी लगायतका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, स्वास्थ्य सेवा तथा सुरक्षा, राहत एवं आर्थिक पुनरुत्थान
र सन्तुलित एवं दिगो विकासमा सङ्घ, प्रदेश र स्थानीय तहबीच उच्चतम सहकार्य, समन्वय र सहभागितामा जोड दिइनेछ। आयको न्यायोचित वितरण सहितको दिगो, सन्तुलित र उच्च आर्थिक वृद्धि हासिल गर्न समष्टिगत आर्थिक स्थायित्व कायम हुने गरी आर्थिक, वित्तीय र बाह्य क्षेत्र सम्बन्धी नीतिहरू तर्जुमा गरिनेछन्। मूल्यवृद्धिलाई वाञ्छित सीमाभित्र राखिनेछ। लगानीको वातावरण थप सुदृढ गरी स्वदेशी र विदेशी लगानी अभिवृद्धि गरिनेछ। ब्याङ्किङ तथा वित्तीय क्षेत्रको साधनलाई व्यावसायिक र पुनरुत्थानमा परिचालन गर्दै थप उत्पादनमुखी तुल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट समन्वयात्मक ढङ्गले सेवा प्रवाह गर्न र सबै तह एवं क्षेत्रमा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सिद्धान्तमा रही सुशासन कायम गर्न शासन प्रणालीका सबै संस्था र संरचनाहरूलाई सुदृढ तुल्याउनेतर्फ बजेटले विशेष ध्यान दिनेछ। राष्ट्रिय सुरक्षाको सुदृढीकरण र सम्वर्धन गर्दै नेपालको राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्धको विकास, मानव अधिकारको संरक्षण र सबै नागरिकलाई को न्यायमा पहुँच सुनिश्चित हुने गरी सामाजिक न्याय र सुशासन, वातावरण संरक्षण लगायतमा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धताहरूलाई आधार मानी बजेट तर्जुमा गरिनेछ। सम्मानीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2077मा समावेश हुने आयोजना र कार्यक्रमको प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोना रोगको रोकथाम, नियन्त्रण र उपचार एवं भविष्यमा आउन सक्ने यस प्रकारको महामारी विरुद्ध लड्न स्वास्थ्य प्रणालीलाई सबल र सुदृढ तुल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहलगानीमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्तिको क्षमता अभिवृद्धि र स्वास्थ्य बिमाको विस्तार मार्फत स्वास्थ्य प्रणालीलाई उत्थानशील बनाइनेछ। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै सेवाको गुणस्तर अभिवृद्धिमा प्राथमिकता दिइनेछ। सबै नागरिकलाई साक्षर बनाउने अभियानलाई प्राथमिकता दिइनेछ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाको अवसर सुनिश्चित गरी उत्पादक नागरिक तयार गरिनेछ। आधारभूत तथा माध्यमिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिइनेछ। उच्च शिक्षालाई गुणस्तरीय बनाइनेछ। युवालाई विकास र सामाजिक रूपान्तरणको संवाहकको रूपमा परिचालन गरी राष्ट्र निर्माणको नेतृत्व गर्न सक्षम तुल्याइनेछ। खेलकुद पूर्वाधार निर्माण र खेलाडीलाई प्रोत्साहित गर्दै यस क्षेत्रको समग्र विकास गरिनेछ। खेलकुदका निर्माणाधीन राष्ट्रिय र क्षेत्रीय स्तरका ठुला पूर्वाधार सम्पन्न गर्न प्राथमिकता दिइनेछ। महिलाको समग्र उत्थान, सशक्तिकरण तथा लैङ्गिक समानता हासिल गर्ने र लैङ्गिक हिंसाको अन्त्य गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गरिनेछ। बालबालिकाको संविधान प्रदत्त अधिकार सुनिश्चित गरिनेछ। समाजका अशक्त, अपाङ्ग, टोरा, असहाय तथा सडक बालबालिकालाई सरकारले अभिभावकत्व लिई संरक्षण प्रदान गर्नेछ। संविधानमा राज्यको निर्देशक सिद्धान्त अन्तर्गत उल्लेखित सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति कार्यान्वयन गरिनेछ। भूमिहीन, किसान, विपन्न, दलित तथा सुकुम्बासीलाई भूमिमा पहुँच बढाउँदै रोजगारी र आवासको हक कार्यान्वयन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यमान सामाजिक कुरीति र हिंसा विरुद्ध नागरिक चेतना अभिवृद्धि गर्दै यस्तो कार्यलाई कानुन बमोजिम दण्डित गरिनेछ। नागरिकहरू बीच कुनै पनि आधारमा भेदभाव नहुने सुनिश्चित गरिनेछ। कोरोनाको कारण गुमेको रोजगारीलाई पुनर्स्थापन गर्न, वैदेशिक रोजगारीबाट फर्कनेलाई रोजगारी उपलब्ध गराउन र स्वरोजगारी बढाउन कृषि, साना घरेलु तथा मझौला उद्यमहरू र सेवा क्षेत्रमा संलग्न हुन उत्प्रेरित हुने गरी बजेट तर्जुमा गरिनेछ। रोजगारी सिर्जना गर्ने र न्यूनतम रोजगारीको प्रत्याभूति दिने कार्यक्रमलाई प्रदेश र स्थानीय तहसँगको सहकार्यमा एकीकृत रूपमा सञ्चालन गरिनेछ। सिपमूलक तालिम मार्फत उद्यमशीलता र स्वरोजगारी सिर्जना गर्दै सबै नागरिकलाई उत्पादनसँग जोड्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। श्रमिकको पारिवारिक, सामाजिक र आर्थिक हित बजेटको प्राथमिकतामा रहनेछ। अनौपचारिक क्षेत्रमा काम गर्ने र दैनिक जालामा जीवन निर्वाह गर्ने श्रमिकलाई श्रममूलक प्रविधि मार्फत रोजगारीमा आबद्ध गरी आर्थिक क्रियाकलाप विस्तार गरिनेछ। वैदेशिक रोजगारीमा देखिन थालेको चुनौतीलाई स्वदेशमा काम र रोजगारी बढाई तीव्र आर्थिक वृद्धि गर्ने अवसरको रूपमा उपयोग गर्न एवं अर्थतन्त्रलाई गतिशील बनाउन श्रममूलक उद्योग तथा निर्माणमा थप पुँजी परिचालन गर्न निजी क्षेत्रमा आन्तरिक र प्रत्यक्ष बाह्य लगानीलाई प्रोत्साहित गरिनेछ। सबै नागरिकले राज्यबाट संरक्षित भएको महसुस गर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, बालबालिका, विपन्न व्यक्ति तथा परिवार र सीमान्तकृत समुदायको सामाजिक संरक्षणको दायित्व राज्यले वहन गर्नेछ।
सामाजिक सुरक्षाका कार्यक्रमलाई आर्थिक क्षमताको आधारमा क्रमशः समतामूलक र योगदानमा आधारित बनाइनेछ। नेपाली अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरको रूपमा लिँदै कृषि क्रान्तितर्फ साधन र स्रोत परिचालन गरिनेछ। कृषि क्षेत्रलाई व्यवसायीकरण र यान्त्रिकरण गर्दै खाद्य सुरक्षा, कृषकको आयस्तरमा सुधार, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिनेछ। कृषि क्षेत्रमा सिँचाइको व्यवस्थासहित कृषि सामग्री प्रविधि र बजार सुनिश्चित गरिनेछ। भूमि ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याई उपयोगविहीन जमिनको उत्पादनशील उपयोग गरिनेछ। जमिनको चक्लाबन्दीलाई प्रोत्साहित गरी सहकारी कृषक समूह र संस्था मार्फत सामूहिक खेती अभियान सञ्चालन गर्न प्राथमिकता दिइनेछ। निजी क्षेत्रको नवप्रवर्तन, सक्षमता, स्रोत, साधन एवं उद्यमशीलताको पूर्ण उपयोग गर्दै आर्थिक क्षमता बढाउने, थप रोजगारी सिर्जना गर्ने तथा सरकार र निजी क्षेत्रबीच आदर्श साझेदारीको माध्यमबाट राष्ट्रिय पुँजी निर्माणको गतिलाई तीव्रता दिनेतर्फ बजेटले प्राथमिकता दिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित उच्च मूल्य अभिवृद्धि गर्ने र निर्यातमूलक उद्योग स्थापना गर्न प्रोत्साहित गरिनेछ। आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई संरक्षण गरिनेछ। होटल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायतको सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकता दिइनेछ। पर्यटन गन्तव्य र वस्तुलाई विविधीकरण गर्नुको साथै पर्यटन पूर्वाधारको विस्तार गरिनेछ। विमानस्थल निर्माण र स्तरोन्नतिको कार्य अगाडि बढाइनेछ। आन्तरिक पर्यटन र संरक्षित क्षेत्र लक्षित पर्यटनका माध्यमबाट ग्रामीण उद्यम र स्थानीय उत्पादन वृद्धिलाई जोड दिनेछ। भाषा, साहित्य, कला र संस्कृतिको सम्वर्धन र प्रवर्धन गरिनेछ। वन क्षेत्रको दिगो उपयोग गर्न वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई उद्यम र आर्थिक विकाससँग जोडिनेछ। वन तथा वातावरण संरक्षण र जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई प्राथमिकता दिँदै विकास आयोजना सञ्चालन गरिनेछ। आधारभूत खानेपानी सेवामा सबै नागरिकको पहुँच एवं खानेपानीको गुणस्तर अभिवृद्धि बजेटको प्राथमिकता हुनेछ। सरसफाइमा हासिल भएका उपलब्धिलाई सुदृढ तुल्याउँदै थप सुधारका कार्य अघि बढाइनेछ। जलस्रोतको दिगो र बहुआयामिक उपयोग गर्ने गरी बजेट व्यवस्था गरिनेछ। प्रतिफलको आधारमा सम्भाव्य देखिएका नदी पथान्तरण आयोजनाको निर्माण सुरु गरिनेछ। नदी नियन्त्रणका आयोजनाहरू व्यवस्थित रूपमा अगाडि बढाइनेछ। नदी नियन्त्रणबाट जमिन उकास गरी त्यसको बहुउपयोग गरिनेछ। आधुनिक र स्वच्छ ऊर्जामा सबै नेपालीको पहुँच स्थापित गर्न सुरु गरिएका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिइनेछ। जलविद्युत, सौर्य, जैविक, वायु लगायतका नवीकरणीय ऊर्जाको विकास मार्फत दिगो ऊर्जा उपलब्धता र कार्बन उत्सर्जन न्यूनीकरणमा योगदान गरिनेछ। अन्तर्देशीय प्रसारण लाइनको निर्माणलाई तीव्रता दिई विद्युत व्यापारको थप पूर्वाधार तयार गरिनेछ। विद्युत आपूर्तिलाई भरपर्दो बनाई विद्युतको आन्तरिक खपत बढाउन थप प्रोत्साहित गरिनेछ। सडक निर्माणलाई प्राथमिकतामा राखी निर्माणाधीन द्रुत मार्ग, व्यापारिक मार्ग, उच्च गतियुक्त राजमार्ग, शाखा सडक र अन्य रणनीतिक र स्थानीय तहका केन्द्र जोड्ने सडक निर्माणमा आवश्यक स्रोत व्यवस्थापन गरिनेछ। सुरुङ मार्ग, रेलमार्ग तथा जलमार्गका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिइनेछ। शहरी क्षेत्रमा विद्यमान यातायातको चापलाई व्यवस्थित गरी यात्रुलाई सुविधाजनक परिवहन सेवा उपलब्ध गराउन सार्वजनिक यातायात सेवाको सञ्चालनलाई प्रोत्साहित गरिनेछ। सुरक्षित आवास, महत्त्वपूर्ण सार्वजनिक भवन र अन्य शहरी पूर्वाधारको निर्माण तथा विकासमा जोड दिइनेछ। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्यहरू आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। विपद व्यवस्थापनका जिम्मेवार निकायहरूको संस्थागत क्षमता विकास गर्दै विपद व्यवस्थापनमा स्थानीय तहको नेतृत्वदायी भूमिका सुनिश्चित गरिनेछ। सार्वजनिक निर्माणमा संलग्न निकाय तथा निर्माण व्यवसायीहरूको क्षमता विकास र जवाफदेहिता सुनिश्चित गरिनेछ। निर्धारित समय र लागतमा आयोजना सम्पन्न गर्नुका साथै सम्पन्न आयोजनाहरूको गुणस्तर कायम गर्न आयोजना तर्जुमा, कार्यान्वयन र अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। हाल उत्पन्न भएका विकासका नयाँ चुनौतीहरूलाई ध्यानमा राखी सञ्चालनमा रहेका र 15औं योजनामा प्रस्तावित कतिपय आयोजनालाई पुनः प्राथमिकीकरण गरी बजेट तर्जुमा गरिनेछ। सार्वजनिक स्रोत साधनको अधिकतम सदुपयोग हुने गरी बजेट अनुशासन कायम गर्ने,
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुन बमोजिम बजेट व्यवस्थापनमा जिम्मेवार पदाधिकारीलाई नतिजाप्रति प्रत्यक्ष उत्तरदायी बनाउने र प्रत्येक आयोजनाको नतिजा सूचकको आधारमा उपलब्धि सुनिश्चित हुने गरी बजेट तर्जुमा गरिनेछ। आम सञ्चार जगतलाई व्यावसायिक र मर्यादित तुल्याउँदै संविधान प्रदत्त स्वतन्त्रताको निर्वाध उपयोग गर्न सक्षम बनाइनेछ। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनलाई एकीकृत र समन्वयात्मक रूपमा अगाडि बढाइनेछ। साइबर सुरक्षा सुनिश्चित गरी विद्युतीय कारोबारको विस्तार गरिनेछ। दूरसञ्चार सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाइनेछ। वित्तीय स्थायित्व कायम गर्दै वित्तीय साक्षरता र पहुँच अभिवृद्धि गरिनेछ। व्यावसायिक लागत न्यूनीकरणलाई प्राथमिकता दिँदै वित्तीय साधनहरू उत्पादनमुखी बनाइनेछ। बीमा तथा पुँजी बजारको दिगो विकासका लागि संस्थागत र प्रणालीको सुधारमा जोड दिइनेछ। नयाँ लगानीका नयाँ र वैकल्पिक वित्तीय उपकरणहरू प्रयोगमा ल्याउन प्रोत्साहित गरिनेछ। लगानीको वातावरणलाई थप सहज तुल्याई नेपाललाई प्रतिस्पर्धात्मक लगानी गन्तव्यको रूपमा स्थापित गरिनेछ। सार्वजनिक खर्चको प्राथमिकीकरण गरी चालु आयोजनाहरू शीघ्र सम्पन्न गर्ने र अति आवश्यक भए मात्र नयाँ आयोजनाहरूमा बजेट समावेश गरिनेछ। प्रदेश र स्थानीय तहमा हस्तान्तरण भइगएका आयोजनाहरू सम्पन्न गर्न स्रोत व्यवस्थापन गरिनेछ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गरिनेछ। प्रदेश तथा स्थानीय तहको संस्थागत क्षमता विकास गरी आन्तरिक स्रोत परिचालनमा दक्षता ल्याइनेछ। विद्यमान अवस्थामा प्राप्त हुने विदेशी सहायतालाई स्वास्थ्य पूर्वाधार, आर्थिक पुनरुत्थान र दिगो पूर्वाधार निर्माणमा परिचालन गरिनेछ। सहायता परिचालन गर्दा निजी क्षेत्रको समेत सहभागिता बढाउने गरी कार्यान्वयन ढाँचा तर्जुमा गर्ने र गैर सरकारी संस्थाहरू मार्फत परिचालन हुने स्रोतलाई भौगोलिक र आर्थिक तथा सामाजिक विकासको आवश्यकताको आधारमा प्राथमिकीकरण गरिनेछ। आन्तरिक राजस्व परिचालन अभिवृद्धि गर्न करको दायरा र कर सेवाको पहुँच विस्तार गरिनेछ। कर प्रशासनको संरचना विस्तार, कर सचेतना अभिवृद्धि र कर कानुनको परिपालनमा जोड दिइनेछ। कर प्रणालीलाई थप सरलीकरण गरिनेछ। विद्युतीय प्रणालीबाट राजस्व भुक्तानी गर्न प्रोत्साहित गरिनेछ। राजस्व चुहावट नियन्त्रण थप प्रभावकारी बनाइनेछ। तीनवटै तहको सार्वजनिक वित्त व्यवस्थापनलाई पारदर्शी बनाउन यथार्थ समयमा एकीकृत प्रतिवेदन प्राप्त हुने, वित्तीय जोखिम न्यूनीकरण गर्न आयोजना छनौट खर्च र आन्तरिक नियन्त्रणका मापदण्ड परिपालन गर्ने तथा अन्तरसरकारी वित्त हस्तान्तरणलाई विकास नतिजासँग आबद्ध गर्ने प्रणाली विकास गरिनेछ। राज्यका सबै पक्षमा सुशासन कायम गरिनेछ। भ्रष्टाचारजन्य क्रियाकलाप रोक्ने र भ्रष्टाचारप्रति सरकार शून्य सहनशील हुने नीति लिइनेछ। संवैधानिक निकायहरूको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। लोकतन्त्रको प्राणको रूपमा रहेको सुशासनको मान्यता र प्रयोगलाई नागरिकले अनुभूति गर्ने गरी अवलम्बन र परिपालना गरिनेछ। राष्ट्रिय सुरक्षा प्रणालीलाई सुदृढ बनाइनेछ। सुरक्षा निकायको आधुनिकीकरण गर्दै यस क्षेत्रलाई व्यावसायिक तुल्याइनेछ। सीमा सुरक्षा, कानुनको पालना र शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकाय परिपालन गरिनेछ। परराष्ट्र नीतिलाई राष्ट्रिय हित, पारस्परिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित हुने गरी सञ्चालन गर्न आवश्यक स्रोत र साधनको व्यवस्था गरिनेछ। राजधानी प्रवेशाज्ञा प्रणाली आधुनिकीकरण गर्न प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनेछ। समग्रमा आगामी बजेट मूलतः कोभिड-19 को कारणबाट परेको बहुपक्षीय असरको निराकरण, पूर्वाधारसहितको गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार, निजी क्षेत्रका लागि प्रोत्साहनसहित आर्थिक पुनरुत्थान, राष्ट्रिय पुँजी निर्माणमा प्रोत्साहन, थप काम र रोजगारीको सिर्जना, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण, सार्वजनिक सेवाको सहज उपलब्धता, सबै क्षेत्रमा आधुनिक प्रविधिको विस्तार, नागरिक सेवा र सुशासन मार्फत सामाजिक न्यायसहितको समृद्धि हासिल गर्नेतर्फ उन्मुख हुनेछ। सम्माननीय सभामुख महोदय, वर्तमान सरकार गठन भएपछि राज्य पुनर्संरचनाका सम्पूर्ण कार्य सम्पन्न भई संघीयता संस्थागत भएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न तयार भएका आर्थिक, सामाजिक र सुशासनका भरपर्दा आधारशिलालाई सबल बनाउँदै हाल उत्पन्न भएको नयाँ परिस्थितिको सामना गरी हामीले तय गरेको आर्थिक प्रणाली र विकास प्राथमिकतालाई अघि बढाउनु आवश्यक छ। हामीले हासिल गरेको युगान्तकारी राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राजनीतिक स्थायित्व र हालसम्मको विकास प्रयासको प्रतिफल जनताको जीवनस्तरमा प्रतिबिम्बित हुनुपर्छ भन्ने म ठान्दछु।
सरकारका गत 2 वर्षका आर्थिक नीति कार्यक्रम एवं बजेटबाट विकासले गति लिनुका साथै आम नागरिक, व्यवसायी, लगानीकर्ता र विकास साझेदारहरू समेत उत्साहित भएको अवस्थामा कोरोना रोगको कारण केही शिथिलता देखिए पनि भूकम्पपछि छिट्टै उठे चाहिँ हामी फेरि माथि उठ्ने नै छौँ। आगामी आर्थिक वर्षको बजेट यसै लक्ष्यमा अघि बढ्ने प्रतिबद्धता म यस सम्मानित संसद समक्ष व्यक्त गर्न चाहन्छु। मैले यस सम्मानित सदन समक्ष पेश गरेको विनियोजन विधेयक 2077मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकतामा मान्य सदस्यज्यूहरूबाट गहनतम छलफल भई आगामी आर्थिक वर्षको बजेट निर्माणमा रचनात्मक र सामयिक सुझाव प्राप्त हुने अपेक्षा गरेको छु। मान्य सदस्यज्यूहरूबाट प्राप्त हुने सुझावहरूलाई आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मार्गदर्शनको रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदयको अनुमतिले अब 2077-78 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब 2077-78 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल यही 2077 साल वैशाख 29 र 30 गते हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल वैशाख 29 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।